Radio Gaurav 97 megahertz. It's news time. The news time is sponsored by Namabuddha Secondary Boarding School, Dulikhel 12, Sangkhu Ite. नमस्कार। रेडियो गौरव 97 मेगाहर्ट्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्ट्जबाट एकसाथ प्रसारण भइरहेको साँझ 6 बजेको खबरमा तपाईंलाई स्वागत छ। उपस्थित छु रमिला। खबर शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रतिनिधि सभा विघटन विरूद्ध सर्वोच्चमा 29 वटा रिट दर्ता। देउवालाई प्रधानमन्त्री बनाउन 26 र ओलीलाई निरन्तरता दिन 3 वटा निवेदन पेश। 6 वर्षदेखि रोकिएका 2 लाख नागरिकका सन्तानले नागरिकता पाउने बाटो खुलेको महान्यायाधिवक्ता बडालको भनाई। नागरिकता सम्बन्धी अध्यादेश तत्काल फिर्ता लिन विप्लवको माग। पछिल्लो 24 घण्टामा 7135 जना संक्रमित कोरोना मुक्त। स्वास्थ्य संकटकालको सुझावमा सरकार सकारात्मक रहेको मन्त्री त्रिपाठीको जिकिर। भारतीय विदेश मन्त्री जयशंकर 5 दिने भ्रमणका लागि अमेरिकामा। कोभिड-19 सँग जुझ्न आर्थिक सहयोग माग्ने सम्भावना। र आईसीसीको 1 दिवसीय वरियतामा नेपाल 16औं स्थानमै यथावत। धराने कालो बंगुरको सेकुवा अब धुलीखेलमा। साथमा चिकन, बफ, मटन सेकुवा पनि पाइन्छ। लाङजाङ सेकुवा एन्ड थकाली भान्सा। मनोरम हिमालयको दृश्य अवलोकनसँगै स्वच्छ, शान्त र पारिवारिक वातावरणमा थकाली खाना, तोङबा, सेकुवा, बटाई तथा रेस्टुरेन्ट आइटमको स्वाद लिन हामीलाई सम्झनुहोस्। अर्डर बमोजिम, लोकल भाले र ढिँडोको व्यवस्था पनि रहेको छ। हाम्रा सुविधाहरू: अफिस, वित्तीय संस्था तथा कर्पोरेट संस्थाहरूको लागि 1 हप्तासम्म उधारोको व्यवस्था। रु 10,000 माथिको बिलिङमा 5% तथा रु 15,000 माथिको बिलिङमा 10% छुट। विद्यार्थी वर्गका लागि पिज्जा, चप्सी, बर्गर र सिजलर आइटममा 15% सम्म छुट। टेक अवे, डाइन इन तथा डेलिभरीको व्यवस्था तथा पर्याप्त पार्किङको सुविधा भएको। एनिभर्सरी, गेट टुगेदर, बर्थडे पास्नी, बेबी सावर आदि पार्टीका लागि विशेष सहुलियतको व्यवस्था। लाङजाङ सेकुवा एन्ड थकाली भान्सा, धुलीखेल 3, मिराबेल चोक। फोन नम्बर 011 49 12 20 98 41 51 71 71। फेसबुक पेज मार्फत पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। Build a myth with food and drinks. अब खबर विस्तारमा। प्रतिनिधि सभा विघटन विरूद्ध सर्वोच्च अदालतमा 29 वटा रिट दर्ता भएका छन्। संविधानको धारा 76 को उपधारा 3 बमोजिमको सरकारले उपधारा 4 बमोजिम विश्वासको मत लिनुपर्ने, उपधारा 5 बमोजिम 149 सांसदको हस्ताक्षर सहित प्रधानमन्त्रीको दावी गर्न गएका शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने र प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने लगायतका माग राख्दै सर्वोच्च अदालतमा 29 वटा रिट दर्ता भएका अदालतका सह रजिस्ट्रार बाबु राम दाहालले जानकारी दिएका छन्। 29 वटा रिट मध्ये 26 वटा रिटमा संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गर्नुपर्ने माग गरिएको छ। रिटहरूमा सरकार बन्ने आधार हुँदाहुँदै प्रधानमन्त्रीको सिफारिशमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नु असंवैधानिक भएको उल्लेख गरिएको छ। यस्तै 3 वटा रिटमा भने संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई नियुक्त गर्नुपर्ने माग गरिएको छ। शुक्रबारदेखि परेको रेटको अध्ययन गरी सर्वोच्चले आज मात्रै दर्ता गरेको हो। यसअघि पुष 5 गते भएको प्रतिनिधि सभा विघटनको विषयमा बहस गर्न सर्वोच्चमा 13 वटा रेट निवेदन दर्ता भएको थियो। सर्वोच्च अदालतले 2 महिना लामो बहसपछि प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला सुनाएको थियो। यसैबीच नेपाली कांग्रेसका नेता गगन थापाले संसद पुनर्स्थापना भएरै छाड्ने दावी गरेका छन्। प्रतिनिधि सभा विघटन विरूद्ध सर्वोच्चमा रेट दायर गरेर फर्किने क्रममा नेता थापाले
प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विपरीत गरेको संसद विघटनको निर्णय उल्ट्याउनेमा आफूहरू ढुक्क रहेको बताएका हुन्। अयोग्य र अहंकारी प्रधानमन्त्री होलान् भन्ने आफूहरूले कल्पना समेत नगरेको भन्दै थापाले पटक पटक संसद पुनर्स्थापनाको माग लिएर आउनु रहर नभएर बाध्यता भएको बताएका छन्। उनले आफूहरू संसदको पुनर्स्थापनाको लागि पटक पटक अदालत आउनुपर्दा कर्तव्य त पूरा गरेको भए पनि उत्साहित हुनुपर्ने अवस्था नरहेको बताएका छन्। प्रधानमन्त्रीका पछिल्ला अभिव्यक्तिहरू टिप्पणी योग्य पनि नभएको भन्दै थापाले ओलीले कांग्रेस प्रचण्ड पथमा हिँड्यो भनी दिएको अभिव्यक्तिको आलोचना गरेका छन्। महान्यायाधिवक्ता रमेश बडालले अध्यादेश आएसँगै 6 वर्षदेखि रोकिएका करिब 2 लाख नागरिकका सन्तानले नागरिकता पाउने बाटो खुलेको बताएका छन्। नागरिकता अध्यादेशको सम्बन्धमा स्पष्ट पार्न गरिएको पत्रकार सम्मेलनमा महान्यायाधिवक्ता बडालले नेपालको संविधान 2072 असोज 3 गते जारी भएपछि असोज 2 गतेसम्म नागरिकता प्राप्त गरिरहेका व्यक्तिले पनि नागरिकता नपाएको बताएका छन्। उनीहरूले 6 वर्षसम्म नागरिकता प्राप्त नगरेको उनको भनाइ छ। नेपालमा अहिलेको व्यवस्थामा 1,90,726 जनाले जन्मसिद्ध नागरिकता प्राप्त गरेको जानकारी दिँदै बडालले 6 वर्षदेखि उनीहरूका सन्तानले नागरिकता नपाएको बताएका छन्। अध्यादेश जारी भएसँगै जन्मसिद्ध नागरिकता पाएकाहरूको सन्तानलाई वंशजको आधारमा नागरिकता दिने बाटो खुलेको उनको भनाइ छ। यस्तै महान्यायाधिवक्ता बडालले संविधानमा देखिएको विषय र सर्वोच्च अदालतको आदेशलाई समेटेर अध्यादेश बनाउँदा कसरी राष्ट्रघाती अध्यादेश भयो भन्दै प्रश्न समेत गरेका छन्। यता विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीले नागरिकता सम्बन्धी अध्यादेश तत्काल फिर्ता लिन माग गरेको छ। सो पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले आज विज्ञप्ति जारी गर्दै हरेक नेपाली नागरिकले सहज ढंगले आफ्नो देशको नागरिकता पाउनु जन्मसिद्ध अधिकार भए पनि सत्ता संकट टार्नकै लागि सरकारले नागरिकता सम्बन्धी अध्यादेश ल्याएको बताएका छन्। जेठ 9 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिशमा राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गरेकी थिइन्। प्रतिनिधि सभा विघटनको विरोधमा सर्लाहीमा नेपाल विद्यार्थी संघले प्रधानमन्त्रीको पुतला दोहन गरेको छ। नेपाली कांग्रेसको पार्टी कार्यालय लालबन्दीबाट नारा जुलुस गर्दै नेवी संघले लालबन्दी बजारमा प्रधानमन्त्री ओली राष्ट्रपति भण्डारीको पुतला दहन गरेको हो। नेपाली कांग्रेसको पार्टी कार्यालय लालबन्दीबाट नारा जुलुस गर्दै नेवी संघले लालबन्दी बजारमा प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको पुतला दहन गरेको बताइएको छ। देश कोरोना संक्रमणमा आक्रान्त भइरहेका बेला देश र जनता प्रति सरकार उत्तरदायी नभएको र उल्टै असंवैधानिक कदम चालेकाले यसका विरूद्धमा पुतला दहन गरेको आन्दोलनमा सहभागी विद्यार्थीहरूले बताएका छन्। पछिल्लो 24 घण्टामा 7,425 कोरोना संक्रमित थपिएका छन्। देशभरका प्रयोगशालामा 19,846 नमूनाको पीसीआर टेस्ट गर्दा 7,220 र 607 एन्टिजेन टेस्ट गर्दा 205 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसैबीच सक्रिय संक्रमितको संख्या 1,15,447 पुगेको छ। उनीहरूमध्ये 1,08,071 जना होम आइसोलेसनमा रहेका छन्। 7,276 जना संस्थागत आइसोलेसनमा रहेका छन्, जसमध्ये 1,697 जना आईसीयूमा उपचाररत रहेका छन्। पछिल्लो 24 घण्टामा 7,135 जना संक्रमण मुक्त भएका छन्। यससँगै कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 3,98,483 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 185 जनाको मृत्यु भएको छ। हालसम्म संक्रमित भएका 5,20,461 मध्ये 6,531 जनाको मृत्यु भएको छ। यसैबीच सरकारले 65 वर्ष माथिका नागरिकलाई कोरोना भाइरस विरूद्धको दोस्रो डोज खोप लगाउने अवधि 1 महिनाका लागि थप गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले यसअघि भारतमा भनेको कोभिशील्ड खोप पहिलो डोज लगाएको 8 देखि 12 हप्ताभित्र दोस्रो डोज लगाउनु पर्ने भनेको थियो, तर अब दोस्रो डोज खोप 16 हप्तापछि लगाइने मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलले बताएका छन्।
कोरोना भाइरस संक्रमणको दोस्रो लहर फैलिरहेकाले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले स्वास्थ्य संकटकाल लाग्न सक्ने संकेत गरेको छ। आज भर्चुअल माध्यम मार्फत भएको प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले कोरोनाको दोस्रो लहर फैलिरहेकाले यसको रोकथामका लागि स्वास्थ्य संकटकालको विषयमा सरकार सकारात्मक रहेको बताएका छन्। यस्तै उनले कोरोना रोकथाम तथा उपचारका लागि सरकारले सके जति गर्ने पनि बताएका छन्। खोप ल्याउन अमेरिका, बेलायत, चीन, रूस लगायतका देशसँग सकारात्मक छलफल भइरहेको मन्त्री त्रिपाठीले जानकारी गराएका छन्। यस्तै युरोपेली संघसँग मौजदातमा रहेको खोप नेपाल ल्याउने विषयमा पनि छलफल थालेको उनले बताएका छन्। सरकारले कोरोना संक्रमण नियन्त्रणका लागि ल्याएको अध्यादेशको पालना गर्न सर्वसाधारण नागरिकलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले अपील गरेको छ। प्रशासनले आज एक सार्वजनिक सूचना जारी गर्दै कोविड-19 रोकथाम तथा नियन्त्रणलाई प्रभावकारी बनाउन सरकारले ल्याएको अध्यादेश अनिवार्य पालना गर्न सर्वसाधारण नागरिकसँग अपील गरिएको हो। कोविड-19 संकट व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश 2078 को प्रावधानको पालना नभए कानून अनुसार कारवाही हुने प्रशासनले चेतावनी दिएको छ। यसैबीच पछिल्लो 24 घण्टामा विभिन्न जिल्लाबाट निषेधाज्ञा उल्लंघन गर्ने 1767 वटा सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तीमध्ये 379 वटा चारपाङ्ग्रे सवारी र 1388 वटा मोटरसाइकल रहेका छन्। नियन्त्रणमा लिएका सवारी साधनहरूलाई आवश्यक सोधपोछ पश्चात छाड्ने गरेको छ। साथै नयाँ भेरिएन्ट सहितको कोविड-19 संक्रमणको रोकथाम तथा जोखिम न्यूनीकरणका लागि नेपाल प्रहरीद्वारा सञ्चालित तपाईको मास्क खोइ कार्यक्रम अन्तर्गत पछिल्लो 24 घण्टामा 769 जनालाई निशुल्क मास्क वितरण गरिएको छ। साथै देशभर माइकिङ तथा सचेतनामूलक कार्यक्रम अन्तर्गत 24,266 जनालाई सचेत गराइएको छ। निषेधाज्ञा कार्यान्वयनलाई थप प्रभावकारी र सफल बनाउन नेपाल प्रहरीले अन्य सुरक्षा निकाय लगायतका सरोकारवालासँग आवश्यक समन्वय सहकार्य गरी अनुगमनलाई समेत तीव्रता दिएको छ। कोरोना भाइरसको संक्रमणका कारण नेपाल प्रहरीका अर्का एक प्रहरी नायब उपरीक्षक डीएसपी को ज्यान गएको छ। कोरोना संक्रमणका कारण डीएसपी समीर चन्द्र खरेलको ज्यान गएको हो। प्रहरी प्रधान कार्यालयमा कार्यरत खरेलको उपचारका क्रममा प्रहरी अस्पताल महाराजगंजमा आज ज्यान गएको हो। यसअघि गएको 6 गते कोरोना भाइरसको संक्रमणका कारण प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार केसीको ज्यान गएको थियो। रेडियो गौरव 97 मेगाहर्जको साँझ 6 बजेको खबर चाहिँ बाँकी नै छ। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धुने बानी बसालौं। एकैछिन हात धुने विश्राम। ए संयोग के हो तिम्रो पारा? दिनभरि मलाई घुमाउने मात्र हो कि खाजा खान पनि कतै लैजाने हो? खाजा खाना त जाने, तर कता जाने? ल कता जाने रे? त्यही बनेपा 3 बाटोको प्याराडाइज तन्दुरी क्याफेमा जाम न ल। त्यहाँ तिमीलाई धेरै मनपर्ने चिकन तन्दुरी त्यो पनि पाइन्छ, अनि स्पेशल नान रोटी र सबै प्रकारका खाजाका आइटमहरू पनि पाइन्छ के। ल जाम न त उतैतिर। प्याराडाइज तन्दुरी क्याफे, बनेपा 3 बाटो, काभ्रे। नेपाल टेलिकम सँगै। फोन 011 66 17 74। म्यानेजिङ डिरेक्टर सूरज कुमार श्रेष्ठ। मोबाइल नम्बर 9841 000132। होटल सीओ इंटरनेशनल प्राइवेट लिमिटेड, नियर पशुपतिनाथ टेम्पल, गौसला 9, काठमाडौँ। Our service, attractive AC room with attached bath, 24 hours running hot and cold water, private kitchen and dining, rooftop restaurant with free Wi-Fi, free airport pickup and drop, 24 hours room service. Hotel CO International Private Limited, near Pashupatinath Temple, Gausala 9, Kathmandu. Telephone 0144905555. Email hotelcointl@gmail.com. विश्रामपछि बाँकी खबरहरू। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले यो वर्षको एसईई परीक्षा भौतिक रूपमा गर्ने सम्भावना न्यून रहेको बताएका छन्। उनले यसको विकल्पका विषयमा छलफल भइरहेको समेत बताएका छन्। एमाले निकट विद्यार्थी संगठन अनि राष्ट्रव्यूले ज्ञापन पत्र बुझाउँदै मन्त्री श्रेष्ठले एसईई र कक्षा 12 को परीक्षाको विषयमा मन्त्रालयले यही महिनाभित्र निर्णय लिने बताएका छन्। उनले आर्थिक वर्ष
2080 मा शिक्षा क्षेत्रमा बजेट बढ़न सक्ने समेत बताएका छन्। अनि राजसभ्यूले ज्ञापन पत्रमा विद्यालय तहको परीक्षा वैकल्पिक विधिबाट तत्काल सम्पन्न गरी असार 1 गतेदेखि नयाँ शैक्षिक सत्र शुरू गर्न माग गरेको छ। त्यस्तै सबै विद्यार्थीको पहुँच पुग्ने गरी अनलाइन माध्यमबाट नियमित पठन पाठन सुनिश्चित गर्नुपर्ने, भौतिक उपस्थितिमा पढ़ाई नहुँदासम्मको अवधिको शिक्षण शुल्क मिनाहा गर्नुपर्ने लगायतको माग राखेको छ। यता त्रिभुवन विश्वविद्यालय त्रिवीले कोभिड-19 ले स्थगित त्रिवीका वार्षिक परीक्षाको मोडालिटीबारे छलफल गरिरहेको भन्दै छिट्टै निर्णय लिने जनाएको छ। कुन मोडालिटीमा जाने भन्ने विषयमा अहिले सरकारवालासँग तीव्र छलफल गरिरहेको त्रिवीका रजिस्ट्रार फेसल दाहालले जानकारी दिएका छन्। त्रिवीले दोस्रो लहरको कोभिड-19 तीव्र रूपमा फैलिएपछि वैशाख 14 गतेबाट सञ्चालन हुँदै आएको त्रिवी अन्तर्गतका वार्षिक परीक्षा अनिश्चितकालका लागि स्थगित गरेको थियो। इन्टरनेटमा हेरेर अवैध रूपमा गुणस्तरहीन सेनिटाइजर बनाएको अभियोगमा प्रहरीले ललितपुरबाट एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बोटवल उपमहानगरपालिका घर भएका 23 वर्षीय दुर्गा भट्टराई रहेका छन्। अपराध महाशाखाको टोलीले आज दिउँसो छापा मारेर गुणस्तरहीन सेनिटाइजर सहित भट्टराईलाई पक्राउ गरेको हो। महाशाखाका एसपी कृष्ण कोइरालाका अनुसार ललितपुर महानगरपालिका 10 मा समिट होटल छेउ घर भाडामा लिएर भट्टराईले अवैध रूपमा सेनिटाइजर उत्पादन गर्ने गरी प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। सेनिटाइजरलाई थप परीक्षणका लागि औषधि व्यवस्था विभागमा पठाइने कोइरालाले जानकारी दिएका छन्। हिजो मात्रै अपराध महाशाखाले उपत्यकाको 3 ठाउँमा छापा मारेर ठूलो परिमाणमा गुणस्तरहीन सेनिटाइजर बरामद गरेको थियो। दुवै घटनाका आरोपी विरूद्ध कालो बजारी ऐन अनुसार कारवाही प्रक्रिया अघि बढ्ने प्रहरीले बताएको छ। जन्ती बोकेर रौतहटबाट बारा गएको बस दुर्घटना हुँदा 16 जना घाइते भएका छन्। बारा प्रहरीका अनुसार बाराको कलैया 16 अन्तर्गत पर्ने मानमत कलैया सड़क खण्डको डकहा नजिक उक्त दुर्घटना भएको हो। रौतहटको गुजरा नगरपालिका 6 खतबैया टोलबाट एक मुस्लिम युवकको विवाहको जन्ती लिएर बाराको जेतपुर सिमरा 19 को बहलडिवा आउँदै गरेका आज बिहान ना 4 ख 4749 नम्बरको बस अनियन्त्रित भएर पल्टिएको थियो। दुर्घटनामा परि घाइते मध्ये 5 जनाको अवस्था गम्भीर रहेको बाराका प्रहरी डीएसपी गौतम मिश्रले जानकारी दिएका छन्। खबरमा अब विदेशको प्रसंग। भारतका विदेश मन्त्री एस जयशंकर 5 दिने भ्रमणका लागि अमेरिका पुगेका छन्। कोभिड-19 को महामारीसँग जुधिरहेको भारतमा खोप अभाव हुन थालेपछि अमेरिकी खोप कम्पनीहरूसँग कोविड विरूद्धको खोप, घरेलु उत्पादनका लागि कच्चा पदार्थ र अमेरिकी कम्पनीहरूसँगको समन्वयमा भारतमा खोप निर्माण गर्न सक्ने सम्भावनाबारे छलफल गर्न जयशंकर अमेरिका पुगेको बताइएको छ। साथै उनले कोभिड-19 सँग जुझ्न अमेरिकासँग आर्थिक सहयोग माग्ने सम्भावना पनि रहेको बताइएको छ। 5 दिने भ्रमणका क्रममा भारतीय विदेश मन्त्री जयशंकरले संयुक्त राष्ट्र संघका महासचिव एन्टिनो गुटारेस र अमेरिकी विदेश मन्त्री एन्टिनो ब्लिकेनसँग पनि भेटघाट गर्ने कार्यक्रम तय भएको छ। अमेरिकामा राष्ट्रपति जो बाइडेनले सत्ता सम्हालेपछि भारतीय उच्च स्तरका नेताबाट भएको यो नै पहिलो भ्रमण हो। खबरको अन्त्यमा खेल प्रसंग। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को एक दिवसीय वरियतामा नेपाल यथावत नै रहेको छ। आईसीसीले अपडेट गरेको पछिल्लो वरियतामा नेपाल यथावत रहेको हो। नयाँ वरियतामा नेपाल 16औं स्थानमा रहेको छ। अघिल्लो वरियतामा नेपाल 16औं स्थानमा नै रहेको थियो। टी20 वरियतामा नेपाल 13औं स्थानमा रहेको छ। घरेलु मैदानमा भएको विश्व क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजपछि नेपालले एक दिवसीय क्रिकेट खेलेको छैन। ओमान र अमेरिकासँग भएको सिरिजमा नेपालले 4 खेलमा 2 जित निकालेको थियो। नेपाल ओमानसँगको 2 खेलमा पराजित हुँदा अमेरिकाको 2 खेलमा विजयी भएको थियो। एक दिवसीयमा नेपाल भन्दा तल नामिबिया, यूएई, अमेरिका र पपुवा न्यूगिनी रहेका छन्। वरियताको शीर्ष स्थानमा न्यूजील्याण्ड, दोस्रोमा अस्ट्रेलिया र तेस्रोमा भारत रहेका छन्। चौथोमा इंग्ल्याण्ड र 5औं स्थानमा दक्षिण अफ्रिका रहेका छन्। रेडियो गौरव 97 मेगाहर्ट्जमा साँझ 6 बजेको खबर अहिलेलाई सकियो। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रतिनिधि सभा विघटन विरूद्ध सर्वोच्चमा 29 वटा रिट दर्ता। देउवालाई प्रधानमन्त्री बनाउन 26 र ओलीलाई निरन्तरता दिन 3 वटा निवेदन पेश।
6 वर्षदेखि रोकिएका 2 लाख नागरिकका सन्तानले नागरिकता पाउने बाटो खुलेको महान्यायाधिवक्ता बडालको भनाई। नागरिकता सम्बन्धी अध्यादेश तत्काल फिर्ता लिन विप्लवको माग। पछिल्लो 24 घण्टामा 7,135 संक्रमित कोरोना मुक्त। स्वास्थ्य संकटकालको सुझावमा सरकार सकारात्मक रहेको मन्त्री त्रिपाठीको जिकिर। भारतीय विदेश मन्त्री जयशंकर 5 दिने भ्रमणका लागि अमेरिकामा। कोभिड-19 सँग जुझ्न आर्थिक सहयोग माग्ने सम्भावना। र आईसीसीको 1 दिवसीय वरियतामा नेपाल 16औं स्थानमै यथावत। हवस् त यिनै खबरहरूसँगै रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको साँझ 6 बजेको खबर अहिलेलाई सकियो। प्राविधिक मित्र रविधितालाई धन्यवाद। खबरबाट म रमिला पनि विदा हुन्छु। रेडियो गौरवको फ्रिक्वेन्सी अनलाइन र हाम्रो पात्रबाट नियमित प्रसारणहरू सुन्दै रहनुहोला। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धोई मास्क र सेनिटाइजरको सही तरिकाले प्रयोग गरौं। नमस्कार। तपाईं अहिले